नेपाल प्रिमियर लिग NPL सुरु हुने क्रममा रहेको छ। यसै क्रममा ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको जनकपुर बोल्ट्सले DNA इन्टरनेशनल नेपालसँग प्रायोजन सम्झौता गरेको छ। रञ्जना ट्रेड सेन्टर आधिकारिक विक्रेता रहेको DNA नेपाल क्लोदिङ म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ। DNA इन्टरनेशनल नेपाल 8 वर्ष अघि नेपालमा स्थापना भएको कम्पनी हो। यसले अहिले नेपालमा आफ्नो बजार व्यवसाय गरिरहेको छ भने भविष्यमा एमाजोन मार्फत विश्व बजारमा जाने योजना रहेको छ। आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सले न्युजिल्यान्डका प्रसिद्ध क्रिकेटर जिमी निसामलाई अनुबन्ध गरिसकेको छ। जनकपुर बोल्ट्सको मुख्य प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुद दशनायके रहेका छन् भने प्रशिक्षकमा मनोज कटुवाल रहेका छन्। जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिगको पहिलो खेल विराटनगर किङ्स विरुद्ध मङ्सिर 15 गते खेल्दैछ। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ। Nepal is always great and looking forward for the cricket next 20 days. Joining Janakpur Bolts, NPL, of course, being in this associate cricket, it's one of the biggest Premier Leagues in associate cricket by far. And Janakpur Bolts to be part of this big event, and for me to be part of Janakpur is always great. And I'm looking forward for the next few weeks to give my best with the players and win this tournament. Again, I was a few days I was in Abu Dhabi for the Abu Dhabi T10, and I came from there. So I came with a bit of a short of clothing also. So when I say DNA is part of a clothing company, it's great to hear. So we're not going to be anything short. So looking forward for DNA to be part of Janakpur Bolts, and I'm sure that this is a start, a new tournament, and the way that it's rolling up, I think is going to grow, and I'm sure the partnership will grow in the future as well. Thank you so much again, and really looking forward for this tournament with you all. उत्पादनहरू सहजै रूपमा हाम्रा आदरणीय ग्राहक वर्ग समक्ष पुर्याएर सेवा गर्ने मौका दिनुभएकोमा सबैमा आभार व्यक्त गर्दछु। अब हामी निकट भविष्यमा विश्वव्यापी रूपमा गुणस्तरीय उत्पादन लिएर अन्तर्राष्ट्रिय रूपमा नै छुट्टै पहिचान बनाई हाम्रा ग्राहक समक्ष उभिने प्रतिबद्धता व्यक्त गर्दछु। देशलाई एकता सूत्रमा बाँध्न हामीले NPL मार्फत मधेस केन्द्रित टिमसँग सहकार्य गरी अन्तर्राष्ट्रिय स्तरमै देशको नाम चिनाउन सहयोग पुग्नेमा पनि म विश्वस्त छु। प्रतिष्ठित राष्ट्रिय टोलीका सदस्य आशिक शेख, ललित राजवंशी लगायत अन्तर्राष्ट्रिय खेलाडी जिमी निसन लगायतले यो टोलीलाई बलियो बनाएको छ। यसै कारण हाम्रो DNA इन्टरनेशनल नेपाल NPL सँग आबद्ध हुन पाएकोमा आभार व्यक्त गर्दछु। धन्यवाद।